प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लकडाउनले मात्रै थामिएन कोरोना संक्रमण, प्रदेश 1 मा नियन्त्रण बाहिर जाने खतरा। महामारीमा पनि दलहरूलाई भिड जम्मा गरेर राजनीति गर्न भ्याइ नभ्याइ, प्युठानमा पार्टी प्रवेशको लड्को। निजी क्षेत्रका हजारौं श्रमिकले मार खेपिरहँदा संस्थानका कर्मचारीलाई मस्ती, तलब सहित अतिरिक्त भत्ता। र रबर खेती गरेका झापाका किसानले चोप नै सङ्कलन गर्न छाडे, उत्पादन लागत समेत नउठ्ने समस्या। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग रहनेछ प्लाज्मा दानले बढायो निको भएका कोरोना संक्रमितको सम्मान। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। विराटनगर महानगरपालिकाले लकडाउन सुरु गर्दा प्रदेशभर 1024 जना कोरोना भाइरसका संक्रमित थिए, जसमा 789 निको भइसकेका थिए। संक्रमणका कारण प्रदेश 1 मा 3 जनाको मृत्यु भए पनि 2 जना प्रदेश 2 का थिए। तर अहिले संक्रमितको संख्या 4700 पुगेको छ भने 49 जनाको मृत्यु भइसकेको छ। अस्पतालमा शय्या अभावमा संक्रमित घरमै बस्न बाध्य छन्। दैनिक बढ्दै गएको संक्रमण र मृत्युको महामारी नियन्त्रण बाहिर त गएको होइन भन्ने प्रश्न पनि उठेको छ। विराटनगर महानगरपालिकामा कोरोना भाइरस संक्रमितको संख्या 108 मात्र पुगेपछि महानगरपालिकाले साउन 16 गतेदेखि लकडाउन गर्यो। भदौ 5 गतेसम्म लकडाउन र त्यसपछि भदौ 28 गतेसम्म निषेधाज्ञा गरियो। निषेधाज्ञा हटे पनि सार्वजनिक यातायात, होटल, रेस्टुरेन्ट, स्कुल, क्याम्पस, सैलुन, ब्युटी पार्लर, भेला र जमघट हुने कार्यक्रम माथिको प्रतिबन्ध कायमै छ। लकडाउन सुरु हुँदा 100 को संख्यामा रहेको भाइरस संक्रमण 1520 पुगेको छ भने 18 जनाको मृत्यु भइसकेको छ। भाइरसबाट जोगाउन संक्रमणको साङ्लो चुडाउन वैज्ञानिक विधि र प्रक्रिया अवलम्बन गर्न नसक्दा संक्रमण दिन प्रतिदिन बढ्दै गएको हो। राज्यले लकडाउन घोषणा त गर्यो, तर लकडाउनका कारण सिर्जित समस्या समाधान गर्नेतर्फ चासो देखाएन। बेरोजगारी धेरै बढिसक्यो हैन। राम्रै अब तपाईको इन्डस्ट्रीहरू बन्द भएको हुने अवस्थामा पुगिसकेका छन्। अब ब्याङ्कको लोनहरू तिर्न सकेका छैन। सबैतिर अप्ठ्यारो भयो क्या। अब भाइरस संक्रमणको समाधान लकडाउन नभएको निष्कर्षमा चिकित्सक पुगेका छन्। संक्रमण फैलिन नदिन दीर्घरोगी, 60 वर्ष उमेर पुगेका र 10 वर्षभन्दा कम उमेरका मानिसको पहिचान गरी उनीहरूलाई घरमै आइसोलेट गरी कामकाजी घरका सदस्य उनीहरूबाट टाढै रहने हो भने क्षति धेरै कम गर्न सकिने विज्ञको भनाइ छ। जोगाउनलाई अहिले के गर्न सक्छ भन्दाखेरि घरकै मान्छेलाई युज गर्न सक्छ कि घरकै मान्छेलाई भन्नु पर्यो कि तँबाट त्यो बुढाबुढीमा चाहिँ रोग सर्नु भएन भनेर। त्यति हामीले गर्यो भने मलाई जस्तो लाग्छ 60 to 70% हामीले त्यो बुढाबुढीलाई कभर गर्न सक्छौँ। खोप तयार नभएसम्म भाइरस हराउने अवस्था देखिँदैन। त्यसैले भाइरससँग खेलाची नगरी स्वास्थ्य सतर्कता अपनाएर आफ्नो दैनिकी चलाउनुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। कोरोना भाइरसको संक्रमणबाट जोगिन हरेक स्तरबाट सतर्कता अपनाउन आवश्यक छ। चिकित्सकहरूले सामूहिक जमघट र भिडभाडबाट कोरोना भाइरसको महामारी समुदाय स्तरमै फैलिने चेतावनी दिँदै आएका छन्। तर प्युठानमा भने यस्तो बेलामा पनि दलहरूलाई भिड जम्मा गरेर राजनीति गर्न भ्याइ नभ्याइ छ। सत्तारूढ दल नेकपा प्युठानले भदौ 23 गते झिमरुक गाउँपालिका ओखरकोटमा कार्यकर्ता प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रम सम्पन्न गर्यो। त्यहाँ 100 भन्दा धेरैको भिड थियो। नेकपा मात्रै होइन, राष्ट्रिय जनमोर्चा, नेपाली कांग्रेस लगायतले पनि जिल्लामा पार्टी सक्रियता बढाएका छन्। जनमोर्चाले भदौ महिनाभर पार्टी प्रवेशदेखि टोल कमिटी गठनसम्मका काम गरिरहेको छ। कांग्रेसले पनि क्रियाशील सदस्यता वितरण र पार्टी प्रवेशलाई तीव्र पारेको छ। जबकि दलकै नेताहरूसँगको छलफलपछि कोभिड संकट व्यवस्थापन जिल्ला समितिले जमघट र भिडभाड हुने कुनै पनि गतिविधि गर्न रोक लगाएको छ। स्थानीय तहमा हरेक कमिटीहरूले त्यो प्रकारको आयोजना गर्यो भने
हामी त्यहाँ पनि पुगेर आफ्नो भनाइहरू राख्ने, पार्टीको आन्तरिक कुराहरू बताउने, यही छ। यदाकदा कार्यक्रमहरू गरेका छौँ, तर त्यो सबै अनौपचारिक रूपमा छ र ठुलो मासको उपस्थिति छैन। सरकारकै निर्देशन र नेपाली कङ्ग्रेसकै परिपत्र बमोजिम बढीमा 20-22-25 जनाको उपस्थिति हुने गरी छलफलहरू चलाएका छौँ। दलहरूले आफैले गरेको निर्णयको धज्जी उडाउँदै महामारीको समयमा पार्टी प्रवेश र कार्यकर्ता भेटघाटको हतारो गर्दा संक्रमणको जोखिम झन बढेको छ। व्यापार, व्यवसाय, यातायात सबैतिर महामारी फैलिने भन्दै सतर्क रहन भनिए पनि राजनीतिक भिडभाडलाई प्रशासनले पनि देखेको नदेखे गरेको छ। मैले त त्यस्तो जानकारी पाएको छैन कसैले चाहिँ त्यसरी अब यो निषेधाज्ञाको विपरीत गरेर त्यो गर्नुभएको छ भन्ने। अब त्यसको लागि मैले प्रहरीलाई पनि परिचालन गरिरहेको छु, त्यस्तो किसिमको जानकारी छैन। यदि कतै चाहिँ कसैले त्यसो गरेको भए चाहिँ हामी कारबाही गर्छौँ। प्युठानमा कोरोना रोकथामकै लागि लाखौं रुपियाँ खर्च भइरहेको छ। कोरोना महामारीले अर्थतन्त्रमा पारेको असर त झन् धेरै छ। तर राजनीतिक लाभ हानिका लागि दल र जनप्रतिनिधिले नै पार्टी गतिविधि चलाउनु, जोखिम निम्त्याउनु त हुनै मापदण्डको समेत ठाडो उल्लङ्घन हो। आफ्ना गतिविधिले कसैले संक्रमण सरे दलहरूले त्यसको जिम्मेवारी लेलान् त। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान। देश अहिले महामारीबाट गुज्रिरहेको छ। अहिलेको समय रोगबाट बच्नु नै मुख्य आवश्यकता हो। त्यसैले आफै रोग निम्त्याउने कामतर्फ नलागौं। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. नेपाल सरकारले 2076 चैत 11 गतेबाट लकडाउन गरेपछि अधिकांश सरकारी र निजी क्षेत्रका कार्यालय, संस्थान र उद्योग कल कारखाना बन्द भए। सरकारले लकडाउनकै बीच अत्यावश्यक सेवा सुरु गर्ने वातावरण तयार पार्यो। त्यही समयमा काम गर्ने संस्थान र उद्योगका कर्मचारीले नेपाल सरकारको नीतिगत निर्णय नआउँदै तलबसहित अतिरिक्त भत्ता लिएर राज्य सङ्कटमा परेको विषम परिस्थितिमा समेत सुविधाको दुरुपयोग गरिरहेका छन्। निजी क्षेत्रका हजारौं मजदुर र श्रमिक कोरोना भाइरस संक्रमणको त्रासमा उद्योग बन्द हुँदा समस्यामा छन्। उनीहरूले 2076 साल चैत्रसम्मको मात्र तलब सुविधा पाएका छन्। वैशाख, जेठ, असार, साउनको तलब नपाएका निजी क्षेत्रका मजदुरको दैनिकी नै कष्टकर बनिरहेको छ। तर सरकारी स्वामित्वको उद्योग कल कारखाना र संस्थानका कर्मचारीले भने सरकारले लकडाउन गरेको यो 4 महिनाको तलबसहित अतिरिक्त जोखिम भत्ता लिएका छन्। नेपाल विद्युत प्राधिकरणले कार्यालयमा बसेर काम गर्ने कर्मचारीलाई 20% र मिटर रिडिङ र मर्मतको काम गर्ने मजदुरलाई जोखिम हेरेर 30 देखि 50% सम्म भत्ता उपलब्ध गराएको छ। सञ्चालक समितिको निर्णय बमोजिम अब केही भत्ता कर्मचारीको जोखिमलाई मतलब मध्यनजर गर्दै केही भत्ताहरू मतलब प्रोत्साहन स्वरूप काम पनि अप्ठ्यारो नपरोस्, किनभने अत्यावश्यक सेवाका कामहरू हुन्। लगातार घाटामा सञ्चालन भइरहेको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगले समेत लकडाउनका बेला काम गर्ने मजदुर कर्मचारीलाई 100% नै ओभरटाइम भत्ता वितरण गरेको छ। दूरसञ्चार संस्थान र आयल निगमका कर्मचारीले समेत विद्युत प्राधिकरणलाई देखाएर अतिरिक्त तलब भत्ता दाबी गरिरहेका छन्। लकडाउनको विषम परिस्थितिमा कार्यालय आउन नसक्ने कर्मचारीको तलब सुविधा नकाट्न सरकारले राजपत्रमा सूचना नै जारी गरेको थियो। त्यही सूचनालाई आधार बनाएर सरकारी लगानीका उद्योग र संस्थानले अतिरिक्त भत्ता लिँदा निजी क्षेत्रका उद्योगीलाई भने लकडाउनको बेलाको तलब मजदुरले यदि मागे भने के गर्ने भन्ने चिन्ता छ। पहिलेदेखि भने सरकारले आफ्ना कामदार कर्मचारीलाई, सरकारी निकायका कर्मचारीहरूलाई सुविधा मैले दिएको छु, तैँले पनि दे भनेर भन्यो भने हामी चाबी बुझाउन जहिले पनि तयार छौँ। हामी कुनै पनि उद्योग कल कारखाना चलाएर त्यो सुविधा दिएर बस्न हामी गर्न सक्दैनौँ। हामी यसै त अहिले टाट पल्टिसकेका छौँ। नेपाल सरकारले लकडाउन गरेकै कारण निजी र सरकारी क्षेत्रका मजदुरले आफ्नो कार्यस्थल उपस्थित भएर काम गर्न सकेनन्। अत्यावश्यक सेवा अन्तर्गत पर्ने विद्युत, दूरसञ्चार, आयल निगम जस्ता सेवालाई बन्द नगर्ने सरकारकै नीति अनुसार सञ्चालनमा आएको हो। त्यो समयमा काम गर्ने मजदुरले तलबसहित अतिरिक्त सुविधा लिँदा निजी क्षेत्रका मजदुरका विषयमा के गर्ने भन्ने सरकारले निर्णय गर्न सकेको छैन। सरकारले प्रष्ट निर्णय नगर्दा निजी क्षेत्रका मजदुरले विभेदको अनुभूति गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा। राज्य नै सङ्कटमा परेको समयमा सुविधाको दुरुपयोग गर्ने कर्मचारीलाई के कारबाही गर्नु पर्ला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। नेपालमा वर्षेनी 11 अर्ब रुपियाँ भन्दा धेरैको रबरको कच्चा पदार्थ भित्रिन्छ।
यो कुल खपतको 98% भन्दा धेरै हो। विदेशमै निर्भर हुनु परेपछि सरकारले आयात प्रतिस्थापन गर्न भन्दै 3 वर्ष अघि झापालाई रबर जोन घोषणा नै गरेको थियो। तर सरकारकै गलत नीतिका कारण लागत समेत नउठ्ने देखिएपछि रबर खेती गरेर पनि किसानले चोप नै सङ्कलन गरेका छैनन्। झापा नेपालमा सबैभन्दा बढी रबर खेती हुने जिल्ला हो। रबर खरिदमा वर्षेनी अरबौं रुपैयाँ विदेशीबाट रोक्न र स्वदेशमै उत्पादकता बढाउन भन्दै सरकारले 3 वर्ष अघि कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापालाई रबर जोन घोषणा गरेको थियो। त्यसपछि उत्साही भएर किसानले नगदे बालीको रूपमा रबर खेती बढाए। सहकारीदेखि सामुदायिक वनहरू पनि रबर खेतीमा आकर्षित भए। तर सरकारले बजार र मूल्यमा सघाएन, जसले गर्दा विदेशबाट भित्रिने रबरको कच्चा पदार्थसँग प्रतिस्पर्धा गर्न नसक्दा किसानले रबरको रुखबाट चुप सङ्कलन समेत गरेनन्। किनभने नेपाली उत्पादन प्रति किलो 180 रुपैयाँ पर्न गयो, तर विदेशबाट 160 रुपैयाँमा ल्याउन सकिने भयो। मूल्य नपाएकै कारण बुद्ध शान्ति गाउँपालिकाको आदर्श नमुना सामुदायिक वनले 1500 बोटको रबर नै उत्पादन गरेको छैन। चोप पनि नबिक्ने भएको कारणले सिट बनाएर मात्रै बेच्नुपर्ने भएको हुँदा कटाइ खर्च, सिट बनाउने खर्च लगायत यो कस्टहरू जोड्दाखेरि हाम्रो चाहिँ 160-65 चाहिँ हाम्रो लगानी नै हुँदो रहेछ। त्यसो भएको कारणले हामीले यो कटाउन सकेनौँ। यो रबर काम नलाग्ने चिज रहेछ, यसको बजार मूल्य छैन, यो रबर नलगाउनु भन्ने अवस्थामा म पुगेको छु। झापाका 9वटा स्थानीय तहमा व्यक्तिगत, सामुदायिक वन, सहकारी संस्था र कम्पनी गरी 43वटा फर्मले 252 हेक्टरमा रबर खेती गरेका छन्। प्रति हेक्टर 1 मेट्रिक टन भन्दा बढी उत्पादन हुन्छ। हुन त यो आवश्यकताको 2% मात्र हो। उत्पादन अनुसार उचित मूल्य र सरकारी समन्वय अभावमा त्यही रबर क्षेत्र पनि सङ्कटमा पर्दैछ। नीति बन्नु पर्यो, राज्यले अपनत्व लिनु पर्यो होइन। त्यही किसिमले काम गरेर चाहिँ हामीले अहिले वनका खाली क्षेत्रहरू छन्, अब तपाईँको चाहिँ खोला किनारहरू छन्, चुरे क्षेत्रहरू छ। एउटा व्यापक रूपमा यसको चाहिँ हामीले चाहिँ खेती गरेर भोलि मुलुकलाई आत्मनिर्भर बनाउनतिर चाहिँ हामीले एकदमै लाग्ने हो भने यो सक्षम राष्ट्र सक्षम हुने खालको यो खेती हो। रबर खेतीलाई व्यावसायिक रूपमा अघि बढाउन प्रोत्साहन गरे पनि लागत अनुसार कच्चा पदार्थकै मूल्य नपाउँदा किसान मर्कामा छन्। त्यसैले सरकारले आधुनिक उपकरण तथा प्रविधिमा सघाउने र मूल्य सुनिश्चित गरिदिने हो भने मात्र व्यावसायिक रबर खेती फस्टाउने देखिन्छ। अरबौं रुपियाँ समेत विदेशीबाट जोगिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा। हरेक सामानमा विदेशमै निर्भर हुन आवश्यक छैन। स्वदेशी उत्पादनको उचित बजार मूल्य अनि खेती किसानीका लागि सरकारी समन्वय चुस्त बनाउन सके यस्ता समस्या फेरि नदोहोरिएला। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. कोरोना भाइरसका संक्रमितलाई हेला गर्ने र सामाजिक सम्बन्ध तोड्ने समस्या जताततै छ, जसले गर्दा निको भएका संक्रमित समेत खुलेर समाजमा घुलमिल हुन सकेका छैनन्। कोरोना भाइरसको संक्रमणबाट निको भएका व्यक्तिको रगतबाट कोरोना संक्रमितको प्लाज्मा थेरापी उपचार विधि सुरु भएपछि भने उनीहरूलाई हेर्ने दृष्टिकोण फेरिन थालेको छ। रगतका लागि नचिनेका व्यक्तिले समेत सामाजिक सम्बन्ध बनाउन थालेका छन्। कपिलवस्तुको तौली हवामा कार्यरत बुटबल 12 तामनगरका राजु आचार्य साउन 22मा संक्रमित भए। 2 दिनपछि तामनगर खानेपानीमा कार्यरत पत्नी भगवतीमा पनि संक्रमण पुष्टि भयो। 4 पुस्ता बस्ने यस घरमा अरूमा संक्रमण थिएन। कुनै लक्षण नभएकाले आचार्य दम्पति घरकै आइसोलेसनमा बस्ने निदो गरे। तर रोगभन्दा सामाजिक रूपमा लड्न उनीहरूलाई निकै समस्या भयो। छरछिमेकले बोली मात्रै बारेनन्, घर अगाडिको बाटो समेत हिँड्न छाडे। कोरोना लागिसक्यो त किन हाम्रो दर्शनमा आइस भनेर उहाँहरूले पनि चिचिर दुध गर्नुभयो, नराम्रो लागि हामीलाई पनि त्यस्तरी गर्नुभयो। आवश्यक भयो हाम्रो घरमा भएको पशु पनि भैँसी त्यो चराउन जाँदा पनि यसबाट भैँसीबाट पनि कोरोना सर्छ, यहाँ किन ल्याएको भने जस्तो त्यस्तो नराम्रो व्यवहार भयो। रक्तदान पछि समाजले हेर्ने दृष्टिकोण त्योभन्दा फरक भयो। अब त केही हुँदो रहन्छ, यिनीहरू प्लाज्मा दान गरिसकेपछि त अब पुरै ठिक भयो। बुटबलमा भदौ पहिलो सातादेखि कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार सुरु भयो। त्यसपछि समाजबाट अपहेलित तिनै दम्पतिको सोधीखोजी भयो। भदौ 18मा कोरोना संक्रमितको जीवन बचाउनका लागि रक्त सञ्चार केन्द्रमा आएर रक्तदान गरे। त्यसपछि भने उनीहरूलाई हेर्ने दृष्टिकोण फेरिँदै गएको छ। संक्रमितलाई आवश्यक परेका बेलामा तत्काल प्लाज्मा उपलब्ध गराउने उद्देश्यले रक्त सञ्चार केन्द्र बुटबलमा प्लाज्मा बैंक स्थापना गरिएको छ।
छ, जसमा 47 जना संक्रमितले प्लाज्मा अर्थात् रक्तदान गरेका छन्। स्वयंसेवी रक्तदाता समाजले पहिचान लुकाएर बसेका संक्रमित पत्ता लगाउने र रक्तदानका लागि प्रेरित गर्ने काम गरेको छ। बलियो आत्मविश्वास पनि पैदा भएको छ। यसले हामी धेरै खुसी छौँ भन्ने उहाँहरूको भावना हामी सुन्न पायौँ। चिकित्सकहरूका अनुसार कोरोना संक्रमण भएका व्यक्तिको शरीरमा त्यसको प्रतिक्रियाका लागि प्रतिरक्षा प्रणालीले एन्टिबडी उत्पादन गर्छ। संक्रमितलाई अन्य औषधिले काम नगरेमा वा जटिल अवस्थामा पुगेमा एन्टिबडीद्वारा भाइरससँग लड्ने क्षमता बढाउन निको भएका व्यक्तिको प्लाज्मा अर्थात् रगत दिने गरिन्छ। कोभिड-19 भएर प्रभावित भइसकेका बिरामी रिकभर भएको अथवा कुनै पनि सिम्पटम नदेखिएको 14 दिनपछि उनीहरूको ब्लड जम्मा गरेर त्यसबाट प्लाज्मा निकालेर अर्को कोभिड-19 भइरहेको बिरामीलाई दिइन्छ। त्यसलाई चाहिँ प्लाज्मा थेरापी भनिन्छ। बुटवलको यस कोरोना विशेष अस्पतालमा अहिलेसम्म 17 जना संक्रमितमा प्लाज्मा थेरापी गरिएको छ। त्यसमध्ये 3 जनामा सफल भएन। 10 जना निको भइसकेका छन् भने अन्य संक्रमितहरू निको हुने क्रममा छन्। प्लाज्मा थेरापीले एकातर्फ कोरोना संक्रमित बिरामीहरूलाई निको हुन सहयोग गरेको छ, अर्कोतर्फ कोरोना संक्रमणमा परेर निको भइसकेका बिरामीहरूलाई समाजमा घुलमेल हुन र आफ्नो पहिचान खोलेर बताउन सक्ने अवस्था सिर्जना गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। रोगको डरकै बीचमा पनि अरूलाई सहयोग गर्न चाहने सुन्दर मनहरूलाई नमन। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.